आजको यस कार्यक्रमका प्रमुख अतिथि मञ्चमा आसन ग्रहण गरिराख्नुभएका अतिथिज्यूहरू शहीद परिवार लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। जनआन्दोलनमा शहीद हुनुभएका रगत बगाउनुभएका शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली एवं उच्च सम्मान व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। शहीदहरू आज शहीद दिवस म घरबाट निस्किँदाखेरि मेरो कान्छी बहिनीले सोध्नुभयो मलाई सोधिन् कहाँ जान लाग्नुभएको भनेर। मैले जवाफ दिएँ आज शहीद दिवसको कार्यक्रममा जान लागेको। आज के को शहीद दिवस? नयाँ पुस्तालाई आजको शहीद दिवसको इतिहास बताउनको निम्ति पृष्ठभूमि बताउनको निम्ति शहीदहरूलाई चिनाउनको निम्ति पनि यो कार्यक्रमको आयोजना गरिएको हो भन्ने म विश्वास लिन्छु। प्रजातन्त्र बहुदल पुनस्थापनाको निम्ति प्रजातन्त्रको निम्ति साँचो प्रजातन्त्रको निम्ति र निरङ्कुश पञ्चायती व्यवस्था समाप्त पार्नको निम्ति योद्धाहरूले लड्नु भएको उहाँहरूको भावनालाई नयाँ पुस्तासम्म पुर्याउन पनि यो कार्यक्रमको आयोजना गरिएको भन्ने मलाई लाग्छ। शहीदहरूको सपना अझै पुरा भएको छैन। शहीदहरूले निःशुल्क शिक्षा निःशुल्क स्वास्थ्यको निम्ति शहादत प्राप्त गरेका थिए, रगत बगाएका थिए, जनताको सुखका निम्ति शहादत प्राप्त गरेका थिए, जनताको साँचो प्रजातन्त्रको निम्ति शहादत प्राप्त गरेका थिए। तर अहिले त्यस्तो केही पनि भइराखेको छैन। भ्रष्टाचार उत्तिकै छ, गरिबी उत्तिकै छ, अन्याय शोषण थिचोमिचो अत्याचार उत्तिकै छ। त्यसकारण अहिले पनि शहीदहरूको सपना पुरा भएको छैन। शहीदहरूको सपना पुरा गर्नको निम्ति नेपाल मजदुर किसान पार्टीले उठाएको जनताको प्रजातन्त्र स्थापनाको निम्ति अगाडि सर्नुपर्छ भन्ने लाग्छ। र मैले एउटा एकजना साहित्यकारको भनाइ म सम्झिरहेको छु, सबैभन्दा खतरनाक सपना मर्नु हुन्छ, सपनालाई मार्नु सबैभन्दा खतरनाक हुन्छ, र शहीदहरूको सपनालाई हामीले बिर्स्यौँ भने त्यो सबैभन्दा खतरनाक बनेर अगाडि सर्छ र त्यसले हामीलाई पछाडि धकेल्छ। त्यसकारण शहीदहरूको सपना पुरा गर्नको निम्ति अघि बढ्नु नै उहाँहरूप्रति सम्मान व्यक्त गर्नु हो भन्ने आफ्नो कुरा राख्दै म आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद।